नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रसिला कार्के। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तहको निर्वाचन आउन 2 महिना बाँकी छँदा पनि चुनावी माहौल बनाउन दलहरू जुटे। एजेन्डा बोकेर गाउँ गाउँ जानुपर्ने दलहरू केन्द्रीय राजनीतिको जोड घटाउमै व्यस्त। उत्तरी नाकामा देखिएको समस्या समाधान गर्न चिनिया पक्षलाई आग्रह गरेको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। युक्रेनमाथि रुसी हमलाले विश्व शान्ति खलबल्याउने धारणा। देशी र विदेशी प्रतिक्रियावादी शक्तिहरू मिलेर आफू नेतृत्वको सरकार हटाएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। प्रतिवाद गरेर अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन। आज 112औं अन्तर्राष्ट्रिय महिला दिवस। महिलामाथि हुने विभेदलाई अन्त्य गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। आसन्न स्थानीय तह निर्वाचनमा ठूलो सफलता प्राप्त गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। स्थानीय चुनावमा अन्य पार्टीहरूसँग तालमेल गरिने। अमेरिकाले रुसी पेट्रोलियम प्रशोधन केन्द्रमा प्रतिबन्ध लगाएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव आकाशिने क्रम जारी। कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च बिन्दुमा। र हिमालयन शेर्पा क्लब खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। हिमालयनसँग आयोजक सुदूरपश्चिम 11 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। तोकिएकै समयमा स्थानीय तहको चुनाव हुने हो भने 2 महिनापछि मुलुकले स्थानीय तहमा नयाँ जनप्रतिनिधि पाउनेछ। सरकारले वैशाख 30 मा स्थानीय तहको चुनाव गर्ने भने सँगै गाउँ गाउँमा चुनावी सरगर्मी पनि बढ्न थालेको छ। तर नयाँ योजना लिएर जनताको घर दैलोमा जानुपर्ने शीर्ष नेताहरू भने संसद अवरोध र सत्ता गठबन्धनमै अल्झिएका मात्रै छैनन्, एकअर्कामा आरोप प्रत्यारोपमै व्यस्त देखिन्छन्। स्थानीय तहको निर्वाचन हुन 2 महिना मात्रै बाँकी छ। गाउँ गाउँमा नागरिक स्तरमा चुनावको चर्चा सुरु भइसकेको छ। स्थानीय तहको चुनावले प्रदेश र केन्द्रको चुनावमा प्रभाव पार्नु स्वाभाविकै हो। यस्तो अवस्थामा शीर्ष दलका नेताहरू आगामी 3 तहको चुनावमा केन्द्रित भई नयाँ योजना तथा कार्यक्रम लिएर गाउँ गाउँमा पुग्नुपर्ने हो। तर जनताको घर दैलोमा पुग्नुपर्ने दलहरू भने काठमाडौँमै रुमलिरहेका छन्। एमसीसी प्रकरणमा दलहरू अल्झिँदा चुनावी गतिविधि नै ओझेलमा परेको थियो। एमसीसीको सुरक्षित अवतरण गराइसकेपछि सत्ता गठबन्धन पनि केही समयलाई सुरक्षित भएको छ। सत्ताबाट बाहिरिनु परेको पीडा भुल्न नसकेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले चुनावी अभियान सुरु गरिसक्दा सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले निर्वाचनको तयारीमा फागुन 20 गतेदेखि घर दैलो कार्यक्रम गर्ने भने पनि सक्रिय रूपमा लाग्न सकेको छैन। हाम्रो पार्टीले त भोलि केन्द्रीय समितिको बैठकबाट नै अब देशभरि एउटा कार्ययोजना जागरण अभियान प्रारम्भ गर्ने भनिसकेको छ। केही समय एमसीका कारणले पनि अब संसद बन्द थियो, एमसीका कारणले पनि सांसदहरू काठमाडौँ बस्न सक्ने अवस्था थियो। अब सम्भवतः 29 गतेपछि संसदको अवस्था अब यो अवस्थामा रहँदैन। या त सरकारले सांसदहरूलाई राजनीतिक पार्टीहरूले आफ्नो कार्यक्षेत्रभित्र पठाउनुपर्छ, या त संसद रोक्नु नै पर्छ, सरकारले संसदको अन्त्य गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब चाहिँ केही दिनभित्रै हामी जनप्रतिनिधिहरू पनि आफ्नो कार्यक्षेत्रमा र पार्टीले खटाएको ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। मुलुक संघीय संरचना गएपछिको स्थानीय जनप्रतिनिधिहरूको पहिलो कार्यकाल कस्तो रह्यो भनी समीक्षा गर्दै अबको रणनीति तय गर्नु शीर्ष नेताहरूको अहिलेको खाँचो हो। तर निर्वाचन घोषणा भएको लामो समय बितिसक्दा पनि दलहरू प्रचार प्रसारमा खासै जुटेको देखिँदैन। सत्ता गठबन्धनको प्रमुख दल घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एमसीसी पास भएपछि आन्तरिक झमेलामा फसेको छ। अब बिस्तारै चाहिँ नि दलहरूको ध्यान अब चाहिँ नि निर्वाचनतर्फ केन्द्रित हुँदै पनि छ। अब हाम्रो जुन चाहिँ नि गठबन्धन छ सरकारमा, गठबन्धनको बिचमा पनि अब निर्वाचनलाई केन्द्रित गरेर केही छलफलहरू अगाडि बढेको छ। अब यसमा विभिन्न पार्टीहरूको आफ्नो केन्द्रीय कमिटीको बैठक पनि चलिरहेको छ। अब यो बैठक सकेपछि यसमा चाहिँ नि ठोस ढङ्गबाट कुराहरू अगाडि बढ्छ र अब बिस्तारै चाहिँ नि अब निर्वाचन केन्द्रित नै गतिविधिहरू अगाडि जान्छ। निर्वाचन आयोगले वैशाख 30 गते स्थानीय तहको निर्वाचन तयारी तीव्र पारिरहँदा चुनाव घोषणा भएको लामो समय बितिसक्दा पनि दलहरू प्रचार प्रसारमा खासै जुटेका देखिँदैनन्।
निर्वाचन नजिकै गरेको अवस्थामा जनताको मन जित्दै आफ्नो पक्षमा मत पार्ने रणनीतिका साथ अघि बढ्नुपर्ने दलहरू भने केन्द्रीय राजनीतिको जोड घटाउमै व्यस्त देखिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले चीनसँग उत्तरी नाकामा देखिएको समस्या समाधानका लागि सरकारले चीनिया पक्षलाई आग्रह गरेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री खड्काले उत्तरी नाकालाई पुनः सुरु गराउने विषयमा सरकारले धेरै पहल गरेको जानकारी दिनुभएको हो। चीनका विदेश मन्त्री वाङ यीसँग सो नाका खुलाउन आफूले टेलिफोन संवाद गरेको उल्लेख गर्दै उहाँले दुवै देशको हितका लागि पनि सो नाका खुलाउन ढिलाइ गर्न नहुने बताउनु भयो। हामीले धेरै पहल गरेका छौँ। सायदै योभन्दा अगाडिका मलाई लाग्दैन परराष्ट्र मन्त्रीले गर्नुभयो होला, तर चाहिँ एक्सलेन्सी चीनका परराष्ट्र मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीसँग 1 घण्टा लामो टेलिफोन वार्तामा पनि हामीहरूले यो कुरा चाहिँ हामीले माग गरेका थियौँ र साथसाथै यहाँ चाहिँ महामहिम राजदूतसँग पनि। मन्त्री खड्काले युक्रेनमाथि रुसको आक्रमणले विश्व शान्ति खलबल्याउने धारणा राख्दै नेपालले असंलग्न परराष्ट्र नीतिमै अडिएर त्यस सम्बन्धमा वक्तव्य निकालेको दावी गर्नुभयो। त्यसले विश्व शान्ति खलबलिने संयुक्त राष्ट्रको बडापत्रको एउटा चाहिँ सदस्य राष्ट्र हो र यसले ठुला साना देशहरूको बिचको सम्बन्धलाई पनि खलबलाउने भएको हुनाले हामीले संयुक्त राष्ट्रको बडापत्रको सम्मान गर्दै मानव अधिकारको सम्मान गर्दै हामीहरूले चाहिँ वक्तव्य पनि जारी गर्यौँ र मतदान पनि गर्यौँ। 533 जना नेपालीलाई युक्रेनबाट सुरक्षित निकालेको जानकारी दिँदै मन्त्री खड्काले विभिन्न देशमा रिक्त राजदूतहरूको नियुक्ति छिटोभन्दा छिटो हुने दावी गर्नुभयो। यो हामी प्रयासरत छौँ। एक लट पहिला 3 जनाको नियुक्ति भएर 2 जना 1 जना गएर काम थालिसक्नुभयो। अर्को चाहिँ अमेरिकाको लागि सिद्धार्थ खत्रीजी अब को एग्रिममा आइसक्यो, उहाँको चाहिँ नियुक्ति हुन्छ र अचेल जानुहुन्छ। त्यसै गरेर इन्डियाबाट शङ्कर शर्माजीको त्यो एग्रिममा आउनु बाँकी छ, त्यो हामी प्रतीक्षारत छौँ, त्यो पनि चाँडै आउँछ र सायद अर्को लट पनि हामीहरू अझ बाँकी छन् देशहरूका। मन्त्री खड्काले संयुक्त राष्ट्र संघको सम्बन्धलाई अझ सुदृढ बनाएको, नेपालले पनि विपत्तिमा परेका बेला अन्य राष्ट्रहरूलाई सहयोग गर्न सक्छ भन्ने उदाहरण अफगानिस्तानमा राहत सामग्री पठाएर पुष्टि गरेको लगायतका कार्यहरू आफ्नो कार्यकालमा भएको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू मिलेर आफू नेतृत्वको सरकारलाई हटाएको दावी गर्नुभएको छ। पार्टी निकट मानवाधिकारवादीहरूको संगठन मानव अधिकार एलायन्सको 5औं राष्ट्रिय महाधिवेशनलाई सोमबार पोखरामा उद्घाटन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरू मिलेर आफू नेतृत्वको सरकारलाई हटाएको दावी गर्नुभएको हो। उहाँले एमाले नेतृत्वको सरकार ढलाउन एक भएका प्रतिक्रियावादी शक्तिहरूको प्रतिवाद गरेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। उहाँले एमाले नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै षड्यन्त्र गरेर ढालिदिएको आरोप लगाउनुभयो। अब यस अर्गनाइजेसनलाई प्लान वेमा एक्टिभेट गर्नुपर्छ, गतिशील गर्नुपर्छ। यस पक्षमा प्लान वेमा योजनाबद्ध ढङ्गले गतिशील बनाउनुपर्छ। पार्टी तपाईँहरूको साथ छ। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालमाथि निकै आक्रोश व्यक्त गर्नुभयो। मानवाधिकारको रक्षामा आफ्नो पार्टी विश्वभरिकै अवधारणा भन्दा अगाडि रहेको उहाँको दावी थियो। वास्तविक रूपान्तरण त्यसमा जान्छौँ, हाम्रो पार्टी त्यसमा। त्यसकारण साथीहरूले ढुक्कले भन्नुभएको छ नेकपा एमाले पूर्ण रूपमा मानवाधिकारका अवधारणाहरू। अध्यक्ष ओलीले एमालेको उचाइ प्राप्त गर्न कुनै पनि दल सफल नहुने भन्दै र इष्टया मात्र गर्न सक्ने बताउनुभयो।
आज 112औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटिकनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय महिला दिवसका दिन महिला सम्बन्धी संघ संस्थाले विभिन्न कार्यक्रमहरू गरेर मनाउने गर्छन्। यो वर्षको नारा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने रहेको छ। यसैबीच दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभा सदस्य गणेश प्रसाद तिमेल सेना, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष व्यक्तित्वहरूले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले महिलामाथि हुने सबै किसिमका विभेदलाई जरैदेखि उन्मूलन गरी सभ्य र सुसंस्कृत समाज निर्माणको प्रण सबैले गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले परम्पराकै नाममा कायम रहेका कतिपय अन्धविश्वास र कुप्रथालाई अन्त्य गर्नुपर्ने तथा महिला सशक्तिकरण, सहभागिता र समानताका विषयमा महिला र पुरुष दुवैको समान र सक्रिय भूमिका अत्यावश्यक रहेको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले शुभकामना सन्देश मार्फत महिलाका हक, अधिकार र न्याय सुनिश्चित गर्ने योगदान गर्नुहुने तथा जीवन समर्पण गर्नुहुने महिला योद्धाहरूलाई विशेष सम्मानका साथ स्मरण समेत गर्नुभएको हो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तह निर्वाचनमा पार्टीले ठूलो सफलता प्राप्त गर्ने दावी गर्नुभएको छ। सोमबार रामेछाप जिल्लाबाट विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूलाई काठमाडौँमा स्वागत गर्दै अध्यक्ष नेपालले आसन्न स्थानीय तह निर्वाचनमा अन्य पार्टीहरूसँग तालमेल गरी ठूलो सफलता हात पार्ने दावी गर्नुभएको हो। जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। यसैबीच नेकपा एकीकृत समाजवादीको सोमबार पोलिट ब्युरोको प्रथम बैठक काठमाडौँमा सुरु भएको छ। पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले समसामयिक राजनैतिक परिस्थिति र पार्टीको आगामी कार्ययोजना सहितको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको पार्टीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले 25 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा पनि तय गर्नेछ। राजनीतिक प्रतिवेदन र हाम्रा आगामी कार्ययोजना सहितको प्रतिवेदनमा समावेश गरिएको छ। तिनै विषयहरूका आज छलफल हुनेछ। सामान्यतया राय सल्लाह सुझाव लिइनेछ, नीतिगत मार्गदर्शन प्राप्त गरिनेछ र त्यसैलाई परिमार्जन गरेर पार्टीको केन्द्रीय कमिटीको बैठकमा यसलाई लगिनेछ। प्रवक्ता खतिवड़ाले कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर आसन्न स्थानीय तहको निर्वाचनमा परिचालन गर्नु नै पार्टीको अहिलेको मुख्य काम भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गरेर अर्ली इलेक्सनमा जानुपर्छ भनी दिएको अभिव्यक्ति अहिले निकै चर्चामा रहेको छ। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्दा दुवै पटक घोर विरोध गर्नुभएको थियो। तर यो अभिव्यक्तिले कतै नेता नेपाल पनि ओलीकै पदचाप त पछ्याइरहनु भएको छैन भन्ने प्रश्न उठेको छ। आइतबार संघीय संसद भवन बाहिर संचारकर्मीलाई प्रतिक्रिया दिने क्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनको पक्षमा बोल्नु भएको थियो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद भंग गर्नुपर्ने बताउनु भएको थियो। यही अभिव्यक्तिका कारण अध्यक्ष नेपालको चौतर्फी आलोचना भइरहेको देखिन्छ। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गर्दैन, न संसद रहन्छ न हंगामा गर्ने ठाउँ नै रहन्छ चुनावमा। नेपाल सहितका 14 सांसदलाई पार्टीले निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुखले सूचना टाँस नगरेको विषय उठाएर एमालेले
2023 भदौदेखि निरन्तर संसद अवरोध गरिरहेको छ। यस्तो अवस्थामा संसद गतिरोध हटाउने विषय गम्भीर भएकाले प्रतिनिधि सभा भंग गर्ने कुरा आवेगको अभिव्यक्ति मात्रै भएको भन्दै एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य रामकुमार भट्टराई अध्यक्ष नेपालको बचाउ गर्नुहुन्छ। त्यो अभिव्यक्ति मैले अहिले आक्रोशको अभिव्यक्ति हो। यो चाहिँ संसदलाई चाहिँ अनिर्णयको बन्दी बनाउने जुन खालको खेल केपी भइरहेछ त्यसको विरुद्धमा चाहिँ उहाँले दिएको अभिव्यक्ति हो। यसलाई यो चाहिँ संसद भङ्गै गरिहाल्नुहुन्छ उहाँले भन्ने कुरा होइन, किनभने गठबन्धनमा हामी एउटा पार्ट मात्र हौँ होइन। त्यसैले हाम्रो पार्टले मात्रै यो कुरा सम्भव छैन। हाम्रो आशय के हो भने यसै अवरोध गर्ने, सत्तामा हुँदा बहुमत हुँदा विघटन गर्ने अनि अलमत पर्यो भने संसद चल्न नदिने यस्तो जुन रवैया अपनाएको छ यो संसदीय मर्यादा भन्दा एकदमै विपरीत कुरा हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने सकेसम्म तीनै तहको चुनाव एकै पटक गर्ने प्रस्ताव अघि सारेको चर्चा थियो। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने भन्दै सर्वोच्च अदालतले निहित स्वार्थमा प्रतिनिधि सभा विघटन नहुने प्रश्न पारिसकेको अवस्थामा विकल्पका रूपमा अगाडि सारेको प्रतिनिधि सभा भंग गरेर अर्ली इलेक्सन गर्ने प्रस्ताव टिप्पणी योग्य समेत नरहेको राजनीति विश्लेषक मुमाराम खनालको तर्क छ। उहाँहरूको इन्टेन्सन चाहिँ लोकल इलेक्सन चाहिँ सुरुमा नहोस् भन्ने हो। त्यसका लागि उहाँहरूले राजनीति गरिरहनु भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले उनीहरूले चाहिँ यो स्थानीय तहको निर्वाचनलाई चाहिँ सार्न खोजिरहेछन्। पहिला चाहिँ संघीय निर्वाचन गर्ने र त्यो संघीय निर्वाचनमा चाहिँ गठबन्धन सहित अगाडि जाने र त्यो गठबन्धनले चाहिँ एउटा खालको एउटा उनीहरूको पार्टीलाई पनि कमसे कम चाहिँ मर्यादित चाहिँ संख्या चाहिँ प्राप्त गरिसकेपछि अनि बल्ल चाहिँ स्थानीय निर्वाचनमा जाने उनीहरूको दाउ छ। एमालेको संसद अवरोधलाई देखाएर स्थानीय निर्वाचनलाई सार्ने प्रपञ्चको रूपमा जुन यो आएको छ यो चाहिँ गलत छ। ओलीले 2 पटक सदन विघटन गर्दा त्यसको विरोध गर्दै पार्टी नै फुटाएका नेता नेपालले जति नै आवेगमा आएर पनि यस्तो अभिव्यक्ति दिन नमिल्ने जानकारहरूको भनाइ छ। यस्तो अवस्थामा सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलाको भावना आत्मसात हुने गरी प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल पूरा हुन्छ त भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस सर्लाहीको जिल्ला निर्वाचन स्थगित भएको छ। दुई पक्ष बीचको विवादका कारण सोमबारका लागि तय भएको निर्वाचन अनिश्चित समयका लागि स्थगित गरिएको हो। निर्वाचन अधिकृत नागेश्वर प्रसाद सिंहले निर्वाचन गराउन नसकिएको भन्दै अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि निर्वाचन स्थगित गरिएको सूचना जारी गर्नु भएको छ। बिहान 9 बजेदेखि सुरु हुने भनिएको निर्वाचन दिउँसो 1 बजे सूचना चासेर स्थगित गरिएको थियो। निर्वाचन स्थगित भएपछि मतदान स्थल पब्लिक माध्यमिक विद्यालय बाहिर मतदाताहरूले नाराबाजी गरेका थिए। मतदानका लागि भन्दै बिहानै जिल्लाभरबाट कांग्रेसका नेता कार्यकर्ताहरू सदरमुकाम मंगलवा पुगेका थिए। 4 घण्टासम्म तातो घाममा लाइन बसेर मतदान गर्न नपाएको भन्दै कार्यकर्ताहरू आक्रोशित बनेका हुन्। आगामी स्थानीय निर्वाचनको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने भएको छ। निर्वाचन आयोगले आगामी स्थानीय निर्वाचनको तयारीबारे सोमबारको नियमित पत्रकार सम्मेलनमा अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको पनि जानकारी दिनुभयो। उहाँले मतदाता नामावली अध्यावधिक दाबी विरोधको समेत कार्यक्रम 2078 अन्तर्गत मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, झुटो विवरण दिई नामावलीमा नाम
समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै पनि मतदाताको नाम एक भन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मात्र निवेदन दिन आग्रह गर्ने र मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनको लागि सूचना दिने तथा उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने निर्णय भएको पनि बताउनुभयो। कुनै मतदाताको नाम एक भन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नालीबाट हटाउनको लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू हाल सञ्चालनमा रहेका छन्। आगामी वर्ष 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले धमाधम तयारी गरिरहेको छ। संसदीय समितिले एक हप्ताभित्र नोबेल मेडिकल कलेज विराटनगरका अनसनरत 10 विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले ढिलोमा एक हप्ताभित्र विद्यार्थीहरूको समस्या समाधान गरेर उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको छ। समितिको निर्देशन सुनाउँदै सभापति जयपुरी धरतीले आगामी 3 महिना कलेजले अतिरिक्त कक्षा सञ्चालन गरेर भए पनि विद्यार्थीहरूको कोर्स पूरा गरिदिनुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरू पढ्न छाडेर अनसन बस्ने हदसम्म कलेजले पुर्याएको भन्दै तत्काल समस्या समाधान गरेर विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउन निर्देशन दिनुभयो। उहाँले कलेजले कानुनत विद्यार्थीका माग पूरा गर्न नमाने अर्को कलेजमा पढ्ने व्यवस्था मिलाउन पनि निर्देशन दिनुभयो। बढी फी लिने समस्या पहिला हुन्थे, हामीले समिति बनाएर उपसमिति बनाएर त्यति बेला पनि हामीले त्यो हल गर्ने दिशातिर गएका थियौँ। अहिले पनि पछिल्लो चरणमा यत्र त्यत्र मेडिकल कलेजहरूले भनेको भन्दा बढी कानुनले दिएको भन्दा बढी फी ल्याएको छ भन्ने कुरा धेरैतिर उठेको थियो। यसैबीच चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले विराटनगर स्थित नोबेल मेडिकल कलेजमाथि कारवाही हुने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उपाध्यक्ष गिरीले नोबेल मेडिकल कलेजले विद्यार्थीहरूमाथि होस्टेलको बहानामा बढी पैसा लिएको सत्य भएको र पटक पटक ध्यानाकर्षण गराए पनि कलेजले अटेरी गरेको भन्दै अबको विकल्प कारवाही भएको बताउनु भएको हो। बढी पैसा लिनको प्रयास गरेको छ, जुन चाहिँ होस्टेलको शुल्क निर्धारण गर्ने काम आयोगको पनि छैन। आयोगले प्रष्ट रूपमा त्यसलाई व्याख्या गरेर भनिदिएको छ कि यो चाहिँ अनिवार्य मानेर जबरजस्ती पैसा वसुल गर्न पाइँदैन। तर छात्रावास हुनु उचित कुरा हो, राम्रो कुरा हो। यसको मतलब के हो कि छात्रावासमा बस्नको लागि विद्यार्थी कलेजमा भर्ना भएको होइन। उहाँले छात्रावास उचित भए पनि छात्रावासमा बस्न मात्रै विद्यार्थी भर्ना नभएको बताउनुभयो। छात्रावासमा नबसेकै कारण विद्यार्थीहरूलाई कलेजले पठन पाठनबाट वञ्चित गराउन नमिल्ने भन्दै उपाध्यक्ष गिरीले कलेजलाई आयोगको तर्फबाट बारम्बार ध्यानाकर्षण गरे पनि कलेजले अपहेलना गरिरहेको भन्दै अबको विकल्प भनेको सिट नदिने वा सम्बन्धको खारेजी भएको बताउनुभयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूले सञ्चालन गर्ने सबै उद्योगहरूमा कर छुटको व्यवस्था गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले महिलाहरूलाई उद्यमशील बनाउनका लागि पनि उनीहरूले सञ्चालन गर्ने सबै उद्योगहरूमा आवश्यक कच्चा पदार्थ र मेसिनहरूमा आगामी आर्थिक वर्षको बजेटमै कर छुटको व्यवस्था गर्न सक्दो प्रयास गर्ने बताउनु भएको हो। त्यसका लागि प्रधानमन्त्री, अर्थमन्त्री लगायतका सम्बन्धित मन्त्रालयहरूसँग आवश्यक लबिङ गर्ने कामलाई आफूले सुरु गर्ने उहाँको भनाइ थियो। त्यस अवसरमा मन्त्री रेग्मीले स्वदेशमै उत्पादन हुने सेनेटरी प्याडमा कर छुट गर्न आफ्नो मन्त्रालयले प्रक्रिया अघि बढाएको पनि जानकारी दिनुभयो। अर्थ मन्त्रालयसँग, प्रधानमन्त्रीसँग सबैसँग लबिङ गरेर कसरी छुट दिन सकिन्छ, कति प्रतिशत छुट दिन सकिन्छ भन्ने कुरो, महिलाहरूलाई उद्यमी बनाउनलाई कुन कुन सेक्टरमा छुट दिन सकिन्छ त्यसको लागि लबिङ
स्पष्ट लबिङ गर्नेछु र सकेसम्म बजेटमा त्यो पार्नको लागि कोसिस गर्छु। मन्त्री रेग्मीले महिलाहरूलाई कुनै पनि अवसरबाट वञ्चित नगर्न पटक पटक आग्रह गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेपाली सेनाको लागि नयाँ भवन निर्माण कार्यको शिलान्यास गर्नुभएको छ। सोमबार मन्त्री झाँक्रीले सिंहदरबार परिसरभित्र चण्डी दल गणको लागि नयाँ भवन निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। उहाँले भवन निर्माणको काम समयमै सक्न निर्देशन दिनुभयो। मन्त्री झाँक्रीले मन्त्रालय र भवन निर्माण विभागले आवश्यक सहयोग गर्न तयार रहेको भन्दै लक्ष्यमा ध्यान केन्द्रित गरेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले सिंहदरबारभित्र नै नेपाली सेनाको ब्यान्ड दलको लागि भवन निर्माण गर्ने कुरा जग्गा प्राप्तिको अभावका कारण सफल नभएको र जग्गा प्राप्ति गर्ने काम भइरहेको बताउनुभयो। देश सञ्चालन हुने केन्द्र सिंहदरबारभित्र पनि समयमै काम नसके सरकारमाथि प्रश्न उठ्ने भन्दै मन्त्री झाँक्रीले प्रश्न उठ्न दिने वातावरण नबनाई काम गर्न आग्रह गर्नुभयो। शहरी विकास मन्त्रालय काम गर्ने सिंहदरबारको साइट र कन्ट्र्याक्टरको अवस्था हेर्दा उहाँहरूले यो काम हामीले अवार्ड गरेको दिएको दायित्व र समयभन्दा अगावै सक्नुहुन्छ भन्ने विश्वास छ। त्यसका लागि के गर्नुपर्छ हामीले हाम्रो तर्फबाट हुने सहयोग चाहिँ गरि नै रहन्छौँ र काम चाहिँ अन टाइम सक्नको लागि पनि मैले अनुरोध पनि गर्छु र सक्नुहुन्छ भन्ने विश्वास पनि छ। हाम्रो आयोजना प्रमुखहरू जसरी लाग्नु भएको छ त्यसैले काम सुरु गर्नलाई टाइम लागेको छ तर काम सक्न चाहिँ उहाँहरूले हतार गर्नुहुन्छ भन्ने विश्वास पनि छ। सिंहदरबारभित्र बन्न लागेको चण्डीदल गणको भवन निर्माणको जिम्मा बिकोई, रसुवा र तुन्दी जोइन्ट भेन्चरले प्राप्त गरेको छ। भवन निर्माणको अनुमानित लागत रकम 65 करोड 95 लाख रहेको र निर्माण अवधि 2 वर्ष रहेको छ। सरकारले गठन गरेको छानबिन समितिले संवेदनशीलता अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था कमजोर रहेको निष्कर्ष निकालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा अवस्थाबारे छानबिन गर्न सरकारले गठन गरेको छानबिन समितिले यस्तो निष्कर्ष निकालेको हो। कतारको दोहा उड्न लागेको नेपाल एयरलाइन्सको विमानमा पासपोर्ट र भिजा नभएको एक व्यक्ति पुगेपछि सरकारले छानबिन समिति गठन गरेको हो। समितिले गृहमन्त्री बालकृष्ण खाँटलाई आफ्नो प्रतिवेदन बुझाउँदै विमानस्थलको सुरक्षा व्यवस्था थप सुदृढ गर्न सुझाव दिएको छ। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई संयोजक रहेको समितिले विमानस्थलको बाहिरी र भित्री दुवैतर्फको सुरक्षा व्यवस्था थप मजबुत बनाउनु पर्ने राय दिएको हो। बाहिरी घेराको सुरक्षा व्यवस्थामा भएको कमजोरीले नै संवेदनशील क्षेत्रसम्म अनाधिकृत व्यक्ति पटक पटक पुगेको निष्कर्ष निकाल्दै समितिले विमानस्थललाई घेरिएको तारबार सहितका सुरक्षा पूर्वाधारलाई मजबुत र चुस्त राख्न सुझाव दिएको छ। प्रविधिको प्रयोग गरेर सुरक्षा व्यवस्थालाई कडा गर्न निरन्तर निगरानी गर्ने व्यवस्था गर्न समितिको सुझाव छ। सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रतिनिधिसँगै उप अनुसन्धान निर्देशक, हवाई सुरक्षा निर्देशक, नेपाल वायु सेवा निगमका निर्देशक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव तथा गृह मन्त्रालयका उपसचिव सदस्य छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले T+2 सेटलमेन्ट नगर्ने ब्रोकरलाई तत्काल कारबाही गर्ने चेतावनी दिनुभएको छ। सोमबार बोर्डले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष हमालले T+2 सेटलमेन्ट नगर्ने ब्रोकरलाई कारबाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले ब्रोकरहरूले लगानीकर्तालाई पैसा नदिने र अन्यत्र लगानी गर्ने गरेको पाइएका तत्काल कारबाही गर्न स्पष्ट गर्नुभयो। साना लगानीकर्ताको हितमा बोर्डले काम गर्नुपर्ने अबको आवश्यकता भएको अध्यक्ष हमालको भनाइ छ। यसको लागि हामीले अहिले जस्तो साना लगानीकर्ताहरूलाई कसरी प्रोटेक्ट गर्ने, कुनै पनि इस्युमा होस् या मार्केटको नियमावलीमा होस् या हाम्रो सुपरभिजनमा होस्, सर्भिलेन्समा होस्, सबै कुरा चाहिँ हाम्रो केन्द्रित केमा हुनु पर्यो भने साना लगानीकर्ताहरूलाई चाहिँ
अप्ठ्यारो पर्ने ठगिने अवस्था नहोस्। जस्तो T+2 को सेटलमेन्टको कुरा छ, तुरुन्तै होस्। हामी T+2 मा सेटलमेन्ट नभएको घटना देख्यौँ भने हामी ब्रोकरलाई तुरुन्तै कारबाही गर्छौँ। त्यस्तै अध्यक्ष हमालले धेरै नाफा कमाउने रियल स्टेट कम्पनीहरूलाई बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिएर पुँजी बजारमा ल्याउने बताउनु भयो। उहाँले नेपालमा 1200 भन्दा धेरै राजस्व तिर्ने कम्पनीहरू नै नेप्सेमा सूचीकृत नभएकाले त्यस्ता कम्पनीलाई नेप्सेमा समावेश गर्न बोर्डले सहजीकरण गर्ने योजना रहेको जानकारी दिनुभयो। कम्पनीहरू छन् जो अहिले मार्केटमा लिस्टिङ भएका छैनन्, उहाँहरूलाई हामी निम्त्याउन चाहन्छौँ, उहाँहरूलाई हामी आह्वान गर्छौँ, आउनुहोस् हामीबाट हामीले के गर्नुपर्छ सहजीकरण। हाम्रो भूमिकामा यहाँले के बुझ्नु भएको छ? रियल सेक्टर कम्पनीहरू चाहिँ लिस्टिङ गर्न हाम्रो उद्देश्य हो। यहाँ आउनुहोस्, यहाँलाई लगानी बोर्ड, वित्तपत्र बोर्डले उचित सहजीकरणको भूमिका निर्वाह गर्छ। अध्यक्ष हमालले वित्तीय साक्षरता बढाउनको लागि क्यापिटल मार्केट सेन्टर नै खोल्ने तयारीमा लागेको भन्दै अहिले 18.5% वित्तीय साक्षरता रहेको त्यसलाई बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले घर जग्गा कारोबार गर्ने कम्पनीहरू नेप्सेमा आए बोर्डले सहजीकरण गर्न तयार रहेको बताउनुभयो। नेपाल बार एसोसिएसनको अध्यक्ष पदमा सत्ता साझेदार दलले गोपाल कृष्ण घिमिरेलाई उम्मेद्वार बनाएको छ। नेपाली कांग्रेसमा पार्टी सभापति शेरबहादुर देउवा निकट मानिने घिमिरेलाई सत्ता साझेदार दलले साझा उम्मेद्वार बनाएका हुन्। बारको महासचिव पदका लागि अंकिता खनाललाई उम्मेद्वार बन्नु भएको छ। यसैगरी प्रगतिशील तथा पेशागत कानून व्यवसायी संगठन पीपीएलए का तर्फबाट अध्यक्षमा वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारी र महासचिवमा केदार कोइरालाको उम्मेदवारी परेको छ। नेपाल बार एसोसिएसनको आगामी चैत 19 गते हुने अधिवेशनका लागि सत्ता साझेदार 3 दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले मोर्चाबन्दी गरेर उम्मेदवारी दिएका हुन्। नेपाली कांग्रेस निकट कानून व्यवसायी अध्यक्ष, माओवादी केन्द्र निकट महासचिव र एकीकृत समाजवादी निकट कानून व्यवसायीलाई उपाध्यक्ष पदमा उम्मेदवारी परेको छ। नेकपा एमाले निकट कानून व्यवसायीको संस्था प्रगतिशील तथा पेशागत कानून व्यवसायी संगठन पीपीएलए भने नेपाल बार एसोसिएसनको निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने भएको छ। पर्वतको सदरमुकाम कुस्मामा रहेको बस पार्क डम्पिङ स्थलमा परिणत भएको छ। बजेटको अभाव भन्दै देखाउँदै सरकारवाला निकायले व्यवस्थापन गर्न नसक्दा बस पार्क अलपत्र परेको हो। यो कुनै फोहोर फाल्ने डम्पिङ स्थलको दृश्य होइन। धौलागिरीको प्रवेशद्वारका रूपमा रहेको पर्वत जिल्ला सदरमुकाम कुस्माको बस पार्कको हो। यहाँबाट पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङसम्म दैनिक 2000 बढी सवारी ओहोरदोहोर गर्छन्। राजमार्गमा गुड्ने सवारी साधनको संख्या दिनहुँ बढ्दै गए पनि बसपाको हालत डम्पिङ स्थल सरह छ। बसपाकमा अहिले मदिराका बोतल, शौच गर्ने सार्वजनिक स्थल र बजार क्षेत्रको फोहोर फालिँदै आएको छ। सदरमुकामलाई सडक सञ्जालले छोएको 3 दशक पूरा भइसकेको छ, तर व्यवस्थित बसपाक नहुँदा पर्वत सदरमुकाम कुस्माका बासिन्दाले वर्षौंदेखि शास्ति खेप्नु परेको छ। एकदम बन्द भएको छ, पुरै बसपाको फोहोर ल्याएर फालेका छन्, गर्न बनाएका छन्, मन्त्रीको आएको छ, एकदम असर गरेको छ। बसपाक व्यवस्थित गर्न 4 वर्ष अघि 1 करोड 59 लाखको डीपीआर तयार भए पनि बजेटको अभावमा कार्यान्वयन हुन नसकेको कुस्मा नगरपालिकाको तर्क छ। 2071 सालदेखि अस्तित्वमा आएको कुस्मा नगरपालिकाले बसपाका लागि आवश्यक बजेट विनियोजन गर्न तर्फ चासो देखाएको छैन। ठूलो बजेट चाहिने भन्दै नगरपालिकाले थोरै बजेट कनिका छरे जस्तो मात्र हुने भएकाले उचित बजेट छुट्याउन नसकिएको जनाएको छ। पुरै यो सिटी हल र बस पार्क निर्माणको लागि चाहिँ पुरा कति धेरै डीपीआर गर्दाखेरि 90 करोड जति चाहिँ अनुमान गरिएको थियो, इस्टिमेट गरिएको थियो र हाल चाहिँ बजेट थोरै आएको भनेर सङ्घीय सहरी तथा भवन निर्माण आयोजनाले चाहिँ कुन कार्य गर्ने भन्ने कुरा चाहिँ पठाएको थियो र कुस्मा नगरपालिकाले चाहिँ सो सिटी हल तथा भवन निर्माणको लागि प्रक्रिया अगाडि बढाउनु भनेर हामीले चाहिँ पत्रचार गरेका छौँ। सायद अब कार्यालयले सो कार्य चाहिँ अगाडि बढाउनुहुन्छ होला।
पर्वतका 7 मध्ये सबै स्थानीय तहहरूमा सडक सञ्जाल विस्तार भइरहेको छ। सडक सञ्जालले छोएसँगै सवारीको चाप पनि बढिरहेको छ। यसबाट पार्किङको पनि समस्या उत्पन्न भएको छ। छ रोपनी जग्गा रहेको बस पार्क व्यवस्थित बनाउन नसक्दा बजार क्षेत्रको सडक र राजमार्गमै पार्किङ गर्नुपर्ने बाध्यता छ। व्यवस्थित बस पार्क नहुँदा सवारी व्यवस्थापनमा समस्या भइरहेको छ। बस पार्क नबन्दा धेरै समस्या छ। ट्राफिक व्यवस्थापन गर्नलाई धेरै जटिल छ। ट्राफिक व्यवस्थापन गर्नलाई जति बस पार्क छ त्यति नभएको हुँदैन। अहिले यो बन्ने चरणमा छ। अहिले तत्काल बनिहाल्दैन जस्तो छ। भौगोलिक बनावट देख्दाखेरि यो भयो भने हाम्रो कुस्मा बजारमा ट्राफिक व्यवस्था गर्नलाई धेरै सहज हुन्छ। अहिले बस पार्क नभएको कारणले राजमार्ग वरिपरि दायाँ बायाँ नै सवारी साधन पार्किङ गर्दा दुर्घटनाको धेरै जोखिम बढिरहेको छ। बस पार्क व्यवस्थित नहुँदा स्थानीयका साथै यात्रु, सवारी चालक र ट्राफिक प्रहरी समस्यामा परेका छन्। जिल्लाकै एकमात्र बस पार्क दशकौं वर्षसम्म पनि व्यवस्थित नहुनुले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई गिज्याइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि पर्वत सहकर्मी विष्णु गौतमको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको माघ मसान्तसम्ममा फलामे छड उत्पादन गर्ने स्पन्ज आइरनको आयात 89% बढेको छ। भन्सार विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले चालू आर्थिक वर्षको माघ मसान्तसम्ममा सरकारले भन्सार शुल्कमा छुट दिएसँगै स्पन्ज आइरन 89% बढेको जानकारी दिनुभएको हो। महानिर्देशक भट्टराईले प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा बोल्दै यस्तो जानकारी दिनुभएको हो। एमएस मिलेटको परिमाणात्मक रूपमा चाहिँ 38%ले घटेको छ। सिआइएफ मूल्यको आधारमा 21.67%ले घटेको छ भने राजस्व असुलीको दृष्टिकोणबाट 10.93% घटेको अवस्था छ, ऋणात्मक रहेको अवस्था छ। र एमएस मिलेटको पैठारी परिमाण घटे पनि अन्तर्राष्ट्रिय मूल्य बढेका कारण सोही अनुपातमा सिआइएफ मूल्य र राजस्व चाहिँ घटेको छैन। त्यस्तै समितिको छलफलमा अर्थ मन्त्रालयका राजस्व सचिव कृष्ण हरि पुष्करले फलामे छड उत्पादन गर्ने कच्चा पदार्थ बेल्टस आइरन र स्पन्ज आइरन भन्सार शुल्क छुट आर्थिक ऐन संसदबाट पास भएकोले सचिवले जवाफ दिनु राम्रो नहुने बताउनुभयो। कार्यान्वयन गर्ने क्रममा सरकारवाला निकायहरूसँग छलफल गरेर र यो विषयमा पनि पर्याप्त विषय छलफल भएको हो र खास यो विषयमा मात्रै समितिमा आएकोले यही विषयमा मात्रै परिवर्तन हो कि भन्ने खालको कुरा पनि पर्या होला हजुर। तर म के निवेदन गर्न चाहन्छु भने यो विषय लगायत अरू विषयमा पनि केही कुराहरू। त्यस्तै समितिको छलफलमा सांसद प्रकाश रसाइलीले आर्थिक ऐन ल्याउँदा अर्थमन्त्रीले ठूलो ज्यादती गरेको बताउनुभयो। संसदको पोजिसन तपाईँहरूले थाहा पाउनु हो। सायद संसद अरू बेला जस्तो नियमित चलेको भए यो आर्थिक ऐन संसद हुन्थ्यो, निकै ठुलो संसदमा बहुमण्डल हुन्थ्यो। यो निकै ठुलो यो के अरे ज्यादती गरेको हो, विशेष गरी अर्थमन्त्रीले। हामीले प्रधानमन्त्रीसँग कुरा गर्यो, प्रधानमन्त्रीलाई पनि थाहा छैन विषय यो के भएको। अब जुन देशका नागरिक औषधिमा पनि अन्तःशुल्क भन्सार तिर्छन् अनि त्यो देशका नागरिकलाई स्पन्ज आइरन के अरे स्पन्ज आइरनमा यत्रो धेरै ठुलो भन्सार छुट दिनुको पछाडि कारण के हो? निरन्तर ओह्रालो लागिरहेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार भने सामान्य सुधार आएको छ। सोमबार नेप्से 1.55 अङ्कले बढेर
2544.94 बिन्दुमा पुगेको हो। शेयर बजारमा सोमबार 230 कम्पनीका 53,15,292 किता शेयर किनबेच भएको छ। कारोबार रकम भने 2 अर्ब 60 करोड रुपैयाँ रहेको छ। सोमबार बुद्धभूमि नेपाल हाइड्रो र बोटलर्स नेपाल तराईको शेयर मूल्य 5% भन्दा धेरैले वृद्धि भएको छ। यस्तै सामुदायिक लघुवित्तको मूल्य 4% भन्दा धेरैले बढ्दा इमर्जिङ नेपाल लिमिटेडको 4%ले बढेको छ। यता 5 थर पावर कम्पनी लिमिटेडको भने सर्वाधिक 6.9%ले मूल्य घटेको छ। यस्तै पञ्चकन्या माई हाइड्रो पावरको मूल्य 4.47%ले घटेको छ। कारोबार रकमका आधारमा सोमबार शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 27 करोड 70 लाख रुपैयाँ भन्दा धेरैको शेयर खरिद बिक्री भएको छ। यस्तै नेपाल टेलिकमको 12 करोड भन्दा धेरैको शेयर मूल्य कारोबार भएको देखिएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचन आउन 2 महिना बाँकी छँदा पनि चुनावी माहौल बनाउन दलहरू छुटे। एजेन्डा बोकेर गाउँ गाउँ जानुपर्ने दलहरू केन्द्रीय राजनीतिको जोड घटाउमै व्यस्त। उत्तरी नाकामा देखिएको समस्या समाधान गर्न चिनिया पक्षलाई आग्रह गरेको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। युक्रेनमाथि रुसी हमलाले विश्व शान्ति खलबल्याउने धारणा। देशी र विदेशी प्रतिक्रियावादी शक्तिहरू मिलेर आफू नेतृत्वको सरकार हटाएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। प्रतिवाद गरेर अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन। आज 112औं अन्तर्राष्ट्रिय महिला दिवस। महिलामाथि हुने विभेदलाई अन्त्य गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। आसन्न स्थानीय तह निर्वाचनमा ठूलो सफलता प्राप्त गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। स्थानीय चुनावमा अन्य पार्टीहरूसँग तालमेल गरिने। अमेरिकाले रुसी पेट्रोलियम प्रशोधन केन्द्रमा प्रतिबन्ध लगाएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिने क्रम जारी। कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च बिन्दुमा। र हिमालयन शेर्पा क्लब खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। हिमालयनसँग आयोजक सुदूरपश्चिम 11-2 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।